समावेशी स्थानीय सरकार, दिगो विकासको हकदार। हाम्रो पालिका, राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म उषा तामाङ अनि म दीपक आचार्य। CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINबाट पनि चाहेको बेलामा विश्वभरि नै कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो रेडियो कार्यक्रम हाम्रो पालिका CINले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिका केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरकारवाला निकायका लागि पनि प्रेरणा, सूचना र जानकारीमूलक बनाउने कोसिस गर्दै आएका छौँ। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा उपभोक्ता समिति मार्फत हुने विकास निर्माण र खरिदका काममा स्थानीय तहले सार्वजनिक खरिद ऐनको पूर्ण पालना गर्नुपर्ने अवस्था देखिएको बारेमा विभिन्न सामग्री सुनाएका थियौँ। कतिपय पालिकाले भने खरिद ऐन कार्यान्वयनमा उदाहरणीय काम गरेको खरिद अनुगमन कार्यालयका प्रवक्ता उमेश ढुङ्गानाको भनाइ छ। पालिकामा गठन भएका अनुगमन तथा मूल्याङ्कन समितिको काम कारबाही पारदर्शी बनाउनका लागि भएका सफल अभ्यासका बारेमा रिपोर्ट प्रसारण गरेका थियौं भने उपभोक्ता समिति मार्फत हुने विकास निर्माणका काममा विधि प्रक्रिया नपुगेको नागरिक सरोकारवाला निकायका प्रतिनिधिको गुनासो पनि समेटेका थियौं। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा भने आर्थिक वर्षको 7 महिनामा स्थानीय तहको बजेट खर्चको अवस्था, कार्यक्रमको पनि चैतको मसान्तसम्ममा सक्छन् र यो चाहिँ बहुवर्षीय खालको ठेक्का भएको हुनाले ठेक्कापट्टाका कामहरू चाहिँ यो वर्ष सबै सम्पन्न हुने अवस्था छैन। बजेट कार्यान्वयन प्रभावकारी बनाउन जनप्रतिनिधिले चालेका कदम, दैनिक अनुगमन गर्छौँ र हाम्रो इन्जिनियरले पनि दैनिक त्यो ठाउँमा हेर्दै गर्न र कहीँ कतै पनि त्यो काम राम्रो होस् र नबिग्रियोस् र बजेट पनि कोही कसैले चुहाड नगरोस् भन्ने हिसाबले हामी क्रियाशील भएर हामी लागिरहेका छौँ। र यौनिक अल्पसंख्यक समुदायलाई पहिचान दिन दमक नगरपालिकाको सकारात्मक पहल। दमक नगरपालिकामा हामी रहेर गर्दाखेरि केही मात्रामा बजेटहरू छुटेको कुराहरू हामीले पनि सुन्नमा पाइरहेका छौँ र प्रत्येक वर्ष यो हाम्रो लागि समुदायको लागि छुटाउँदै आइरहेको कुराहरू पनि छ। स्थानीय सरकारको बजेट कार्यान्वयनको अवस्था र आर्थिक समृद्धिका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने विषयका बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ। सर नमस्ते। हजुर नमस्ते। हजुर के सेवा गरौँ? सूचनाको हक भन्ने बारेमा रेडियो टिममा खुब सुनिन्थ्यो। हजुर आज पालिकामा छिरेको बेलामा सोधिहाले हजुरलाई। तपाईले सही व्यक्तिलाई सही प्रश्न सोध्नुभयो। म चाहिँ यो पालिकाको सूचना अधिकारी हुँ। सूचनाको हक भनेको संविधान कानूनमा उल्लेख भएको नागरिकको अधिकार हो हजुर। अनि यो अधिकार त पत्रकारले मागे पाए भन्ने मात्रै सुनिन्छ त हामी जस्तो सामान्य मानिसले कसरी प्रयोग गर्ने? सूचना माग्ने पत्रकारले मात्रै होइन, कुनै पनि नेपाली नागरिकले सूचना प्राप्त गर्ने कारण उल्लेख गरी सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनुपर्छ। विधि र प्रक्रिया पूरा गरी निवेदन प्राप्त भयो भने सूचना अधिकारीले 15 दिनभित्रमा उपलब्ध गराउनु पर्ने सूचनाको हक सम्बन्धी ऐनमा भनिएको छ। 15 दिन पो कुर्नु पर्ने? व्यक्तिको जीवनको सुरक्षासँग सम्बन्धित सूचना माग गरिएको हो भने नि हजुर 24 घण्टाभित्रै जानकारी दिनुपर्छ। अनि सरकारी वा सार्वजनिक निकायका अधिकारीले सूचना लुकाएमा 25,000 सम्म जरिवाना हुने व्यवस्था ऐनमा छ। त्यसका लागि चाहिँ राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गर्नुपर्छ। अनि यो सूचना माग्दा पैसा पनि लाग्छ? लाग्दैन। निवेदन, उजुरी र पुनरावेदन गर्दा पैसा लाग्दैन। सम्बन्धित निकायले दिने सूचना 10 पन्ना भन्दा बढीको भएमा चाहिँ प्रति पन्ना 5 रुपियाँ तिर्नुपर्छ। ल कुरो बुझ्यो। अब भोलि नै म पनि सूचना माग्न आउँछु। हस्। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब नेपाल आर्थिक सामाजिक विकासका लागि गरिने खर्च र त्यसका लागि उपयोग गरिने
आम्दानीका स्रोत खुलाएको आय व्ययको विवरण नै बजेट हो। यो निश्चित अवधि र उद्देश्यका लागि तयार गरिन्छ। 3 तहको सरकार बनेपछि स्थानीय सरकारले पनि यसको अभ्यास गरिरहेको छ। आवधिक योजनाको लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि स्थानीय तहमा सञ्चालन गरिने विकास आयोजना तथा कार्यक्रमको कार्यान्वयनको प्रभावकारिता कायम गर्न वार्षिक रूपमा बजेट निर्माण र कार्यान्वयन गरिन्छ। बजेट तथा कार्यक्रम बनाउँदा चालू आर्थिक वर्षको मध्यमकालीन खर्च संरचनालाई आधार बनाउने गरिएको छ। वार्षिक बजेट तथा कार्यक्रमको उद्देश्य विकास कार्यक्रममा पारदर्शिता, स्थानीय स्रोत साधनको न्यायोचित वितरण र विनियोजित बजेटबाट अपेक्षित उपलब्धि हासिल गर्नु पनि हो। आर्थिक वर्ष 2079-80 का लागि स्थानीय तहले बजेट ल्याएको पनि 7 महिना भइसक्यो। समयमा बजेट खर्च नहुने तर आर्थिक वर्षको अन्तिममा जथाभावी खर्च गरेको भन्दै विशेष गरी संघीय सरकारको आलोचना हुने गरेको छ। स्थानीय तह गठन भइसकेपछि उक्त समस्या पालिकामा दोहोरिएको खबर पनि सार्वजनिक हुने गरेका छन्। यस्तो अवस्थामा दोस्रो चौमासिक पुग्नै लाग्दा स्थानीय तहको बजेट कार्यान्वयनको अवस्था र रणनीति कस्तो छ? सुरुमा दोलखाको भीमेश्वर नगरपालिकातर्फ लागौं। दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 6 का यदुनाथ नेउपाने चालू आर्थिक वर्षमा पनि सरसफाई केन्द्र उपभोक्ता समितिको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। ओडामा भवन निर्माण सम्पन्न गरेपछि रकम भुक्तानीको लागि नगरपालिकामा धाइरहनु भएको छ। हामीले नगरपालिकाबाट चाहिँ 5,80,000 लग्यौं। त्यो चाहिँ सरसफाई केन्द्रमा एउटा सानो घर बनाउनको लागि थियो अनि हामीले त्यो घर बनाइसक्यौं र अहिले चाहिँ भुक्तानी लिनको लागि आएको। ट्रस्टको घर बनायौं, अलिकति वाल लगायौं। त्यो हामीले माघ 10 मा यहाँबाट सम्झौता गरेको, माघ 11 बाट काम सुरु गर्यौं र हामीले अस्ति माघको 26 गते काम सिद्ध्यायौं। एउटै टेबलबाट सबै कामहरू भइदिएदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ। चालू आर्थिक वर्षको 7 महिना बित्नै लागेको छ। भीमेश्वर नगरपालिकाको कुल बजेट 93,48,42,574 छ। नगरपालिकाले चालू आर्थिक वर्षको साउनदेखि हालसम्म 37 करोड 87 लाखभन्दा धेरै खर्च गरेको छ। प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल, बजेट खर्च चाहिँ यो उपभोक्ता समितिबाट लगभग यो हाम्रो चैतको मसान्तसम्ममा उपभोक्ता समितिका कामहरू सक्ने अवस्था छ। प्रधानमन्त्री रोजगार र शासकीय सुधारका चाहिँ श्रम प्रविधिमा आधारित कार्यक्रमको पनि चैतको मसान्तसम्ममा सक्छन् र यो चाहिँ बहुवर्षीय खालको ठेक्का भएको हुनाले ठेक्कापट्टाका कामहरू चाहिँ यो वर्ष सबै सम्पन्न हुने अवस्था छैन। आगामी आर्थिक वर्षसम्म कुनै कुनै योजनाहरू कुनै चाहिँ सम्पन्न हुने अवस्थामा छन्। अरू अधिकांश योजनाहरू आगामी आर्थिक वर्ष पनि रहने देखिन्छ। नगरले चालुतर्फ 47.35% खर्च गरेको छ। पुँजीगततर्फ 35.42% खर्च गरेको छ। हालसम्म कुल 44.43% रकम खर्च भएको छ। अन्तिम समयमा बजेट फ्रिज हुने अवस्था आउन नदिनको लागि कस्तो सावधानी अपनाइएको छ? नगरका प्रवक्ता तारानाथ चौलागाई, काम नहुने योजनाको चाहिँ काम हुने खालका योजनामा रकमान्तर गरेका छ। यो अस्तिको दोस्रो नगरसभाले अब वडा स्तरका संशोधित योजनाहरू पनि पारित गरेका छ। जहाँ जहाँ बजेट विनियोजन गरियो ती कार्यान्वयनमा आउन नसक्ने र चरम विवाद भएका योजनाहरूलाई चाहिँ रकमान्तर गरेर अन्य शीर्षकमा चाहिँ सम्झौता गराइसकेका छ। अहिले यो चैत मसान्तसम्ममा योजना सम्पन्न गर्नु भन्ने छ नगरको निर्देशन। त्यो अनुसारका निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढेका छन्। नगरपालिकाले चालू आर्थिक वर्षका उपभोक्ता समिति मार्फत सुरु भएका योजना चैत मसान्तभित्र सम्पन्न गर्न निर्देशन दिइसकेको छ। नगरका कुल योजना मध्ये 13वटा ठेक्का मार्फत कार्यान्वयन भइरहेका छन् भने 400वटा योजना उपभोक्ता समितिको जिम्मा लगाइएको छ। बुना घिमिरे, CIN रेडियो सैलुङ, दोलखा। बजेट तथा कार्यक्रम तर्जुमा समितिले आवधिक योजना, विषयगत क्षेत्रगत रणनीति योजना, मध्यमकालीन खर्च संरचना र लगानीको प्राथमिकताको आधारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रस्ताव तयार गर्नुपर्ने सैद्धान्तिक मान्यता रहेको छ। विभिन्न संरचना हुँदै नागरिक सरोकारवाला निकायको सहभागिता बढाउनु पर्ने पनि हुन्छ। बजेट कार्यान्वयनमा पनि नागरिक सहभागिता आवश्यक हुन्छ। तर धनुषाको मिथिला नगरपालिकाको बजेट कार्यान्वयनको बारेमा आफूहरूले थाहा नपाएको पालिकावासी र सरोकारवालाको गुनासो छ। धनुषाको मिथिला नगरपालिकाले वार्षिक रूपमा सरदर 1.25 अर्बको बजेट ल्याउने गरेको छ।
विनियोजन गरेको उक्त बजेट स्वीकृत कार्यक्रम र विभिन्न योजनाहरूमा खर्च हुने गरेको छ। तर बजेट कसरी, कुन योजनामा र काममा खर्च गरियो भन्ने अपवाद बाहेक पालिकावासीलाई थाहा हुँदैन भन्नुहुन्छ मिथिला नगरपालिका 2 का स्थानीयवासी महादेव सिंह। के कति खर्च भएको छ छैन भनेर थाहा भएन भनेपछि शंका उत्पन्न हुने कुरा हुन्छ भने कुन बजेट कहाँ कति खर्च भयो भन्ने कुरा पारदर्शिता हुनुपर्नेछ। पारदर्शिता नभएको कारणले प्रत्येक नागरिकमा शंका उत्पन्न हुने कार्य गर्दछ। बजेट खर्च र परिचालनका बारेमा पालिकावासीले जनप्रतिनिधिसँग गुनासो पनि गर्दै आएका छन्। पालिकाले आर्थिक वर्षको अन्त्यमा गर्ने सार्वजनिक सुनवाई पनि प्राय बन्द कोठामै गर्ने भएकाले आम पालिकावासी खबर पाउनै नसकेको मिथिला नगर युवा सञ्जालका अध्यक्ष राजु सिंह बताउनुहुन्छ। जुन खर्च र नाफा जुन हुन्छ त्यो प्राय जसो चाहिँ मिथिला नगरपालिकाको वेबसाइटहरूमा पनि अपडेटेड हुँदैन। एक त अर्को कुरा जुन यो खर्च सम्बन्धीमा जुन सार्वजनिक सुनवाई हुनुपर्ने त्यो सार्वजनिक कुराहरू भेलाहरू पनि उनीहरू बन्द कोठामा एउटा गरेर अनि आफ्नो मनप्रति हिसाबले पनि गर्ने गरेको देखिन्छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुधार कार्य सञ्चालन निर्देशिका 2075 ले सार्वजनिक वित्तीय व्यवस्थापनको पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने मुख्य उद्देश्य राखेको छ। स्थानीय तहको वित्तीय प्रणाली व्यवस्थित, पारदर्शी, विधिसम्मत र प्रभावकारी हुनुपर्ने भए पनि मिथिला नगरपालिकाको सन्दर्भमा त्यस्तो नपाइएको बताउँदै हुनुहुन्छ नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष मनिका झा। बजेट वा योजना बनाइन्छ त्यतिखेर सर्वसाधारणको प्रत्यक्ष सहभागिताको परिकल्पना गरेको छ। तर हुन्छ के सबै कुराहरू प्रक्रियाहरू कागजमा मात्रै फलो हुन्छ। जनमुखी योजना र बजेट निर्माण तथा कार्यान्वयनका लागि निगरानी र खबरदारी गर्नुपर्ने पालिकावासीको दायित्व पनि हो। नगरपालिकाले भने बजेट खर्च सार्वजनिक वित्त व्यवस्थापन निर्देशिका अनुसार नै भएको दावी गर्छ। मिथिला नगरपालिकाका सूचना अधिकारी दिपेश काफले वार्षिक रूपमा 5 वर्षको ट्रेन्ड हेर्दाखेरि हामीले 70% कुल विनियोजित बजेटको रकम चाहिँ खर्च हुने ट्रेन्ड देखिएको छ। गत आवमा संघीय सरकारलाई फिर्ता भएको रकममा पुँजीगत तर्फ 88,84,255 रुपैयाँ फिर्ता भएको छ भने चालुतर्फ 4,46,23,329 रुपैयाँ 2 पैसा चाहिँ हाम्रो फिर्ता भएको संघीय सरकारलाई। महालेखा परीक्षकको कार्यालयबाटै हाम्रो खर्चको अडिट हुन्छ। त्यो अडिटको रिपोर्ट चाहिँ अब महालेखा परीक्षकको वेबसाइट मार्फत नै सार्वजनिक हुन्छ। मिथिला नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 का लागि विभिन्न योजना र शीर्षकमा 83 करोड 71 लाख भन्दा धेरै बजेट पारित गरेको छ। विनोद माथो, CIN रेडियो स्वागतम, धनुषा। मिथिला नगरपालिकाको बजेट कार्यान्वयनमा नागरिकको गुनासो आइरहँदा कैलालीको टिकापुर नगरपालिकाले भने समयमै बजेट कार्यान्वयनका लागि रणनीतिक योजना तयार पारेको छ। पालिकाको योजना र बजेट खर्चको अवस्थाबीच भने उचित तालमेल मिल्न सकेको छैन। टिकापुर नगरपालिकाको चालु आर्थिक वर्षका लागि 98 करोड 74 लाख भन्दा धेरै बजेट नगरसभाबाट पारित भएको छ। त्यसलाई प्रभावकारी रूपमा खर्च गर्नको लागि वडा कार्यालय तथा नगरपालिकाले विशेष जोड दिइरहेको छ। टिकापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता बलिराम चौधरी टिकापुर नगरपालिकाले खर्च गर्ने क्रममा जुन सम्पूर्ण वार्डमा जुन छ सेलिङहरू भएको त्यो सेलिङ गरेको योजनाको खर्च चाहिँ अनुगमन वार्डले गर्छ, नगर स्तरले गर्छ। त्यो हिसाबले सिफारिस भएर नगरपालिकाले चेक काट्छ भने योजनाहरू जुन व्यवस्थित होस् भन्नको लागि ई बिल्डिङको कुराहरू पनि गरेका छौँ होइन। नगरपालिकाले ई बिल्डिङको हिसाबले पनि यहाँ टेन्डरहरू गरिरहेको छ। अनि जुन योजनाहरू निर्माण भएका हुन्छन् आर्थिक वर्षको जुन 5 लाखसम्मको छ वार्ड कार्यालय आफूले अनुगमन गर्छ आफ्नो जुन वार्डदेखि छुट्याएको बजेटहरूको र उहाँले अनुगमन गरिसकेपछि फोटो सहितको उहाँले रिपोर्टिङ गर्नुहुन्छ। त्योभन्दा माथिको नगर स्तरको जो टेन्डर हुन्छ ई बिल्डिङको त्यो अनुसारको नगर स्तरमा चाहिँ अनुगमन समिति छ, इन्जिनियर सरहरू हुन्छ, उपप्रमुखको संयोजकमा छ, कार्यपालिका सदस्यको साथीहरू चाहिँ त्यसमा अनुगमन सदस्य हुनुहुन्छ। उहाँले पहिलो चरणमा होइन निर्माण हुनुभन्दा अगाडि निर्माण कार्य हुँदाको र निर्माण भइसके पश्चात गरेर अनुगमन गर्नुहुन्छ। उहाँले प्रभावकारी छ भने होइन उहाँहरूलाई कुनै तह छैन भने उहाँहरू चाहिँ निर्णय गरेर सिफारिस गर्नुहुन्छ भुक्तानीको लागि चाहिँ यो प्रक्रिया छैन। नगरपालिकामा रहेका 9वटा वडा मध्ये सबैभन्दा धेरै बजेट वडा नम्बर 1 मा र सबैभन्दा कम बजेट वडा नम्बर 9 मा छुट्याएको छ। बजेट खर्च धेरै होस् भन्नका लागि नगरपालिकाले समयमै काम नगर्ने 6 निर्माण कम्पनीलाई कारबाही समेत गरेको छ। ती निर्माण कम्पनीले टिकापुर नगरपालिकालाई कबल रकमको 0.05% का दरले दैनिक जरिवाना तिर्नुका साथै उनीहरूको धरौटी जबसम्मको प्रक्रिया
प्रक्रियामा नगरपालिका पुगेको बताउँदै पुनः प्रवक्ता बलिराम चौधरी। अहिले कडाई भइरहेको छ। जुन ठेकेदारले योजना समयमा सम्पन्न नगर्न सक्ने भएपछि उहाँहरूको अहिले चाहिँ जरिवाना तोकिएको छ। 0.05% छ त्यो जरिवाना चाहिँ उहाँले क्यालकुलेट हुन्छ। त्यो जरिवाना अवधि सकिसकेपछि उहाँहरूको जफत हुने हुन्छ, भरौटीहरू के प्रक्रियाहरू अगाडि बढ्छ। त्यस्तो छ। अहिले टिकापुर नगरपालिका 3-4वटा कन्स्ट्रक्सनहरू चाहिँ जरिवाना तिरिरहेको अवस्था छ अहिले। नगरपालिकाले दोस्रो चौमासिकसम्म आइपुग्दा कुल बजेटको 35.89% बजेट खर्च गरेको छ, जसमा चालुतर्फ 47.25% र पुँजीगततर्फ 17.85% बजेट खर्च भएको बताउनुहुन्छ लेखा अधिकृत लक्ष्मी ओड। हाम्रो प्रथम चौमासीमा 31,98,91,623.24 खर्च गर्छौँ भनेका थियौँ। त्यसमा हाम्रो 19,74,647.47 भएको छ। त्यसै गरी हाम्रो दोस्रो चौमासीमा 28,88,73,067 रुपियाँ 40 खर्च गर्छौँ भनेका थियौँ। त्यसमा चाहिँ हाम्रो 15,19,54,061 रुपियाँ 37 खर्च भएको छ। अहिलेसम्म सबै पुँजीगत र चालु तर्फको खर्चको स्थिति हेर्ने भने 35.89%, जस्तो चालुतर्फ 47.25% खर्च भएको छ। त्यसै गरी पुँजीगततर्फ 17.85% खर्च, एभरेजमा दुईटैको खर्च भने 35.89% खर्च भएको छ। दोस्रो चौमासिकसम्म बजेट खर्चको अवस्था न्यून देखिए पनि तेस्रो चौमासिकसम्म धेरै खर्च भइसक्ने दाबी नगरपालिकाको छ। नगरपालिकाले आफ्नो तर्फबाट गर्नुपर्ने विकासका कामहरू चैत्र मसान्तसम्म गरिसक्नुपर्ने र वैशाख मसान्तसम्म भुक्तानी लगिसक्नुपर्ने नीति बनाएको छ। ईश्वर साउद, CIN, टिकापुर FM, कैलाली। सभाबाट स्वीकृत वार्षिक विकास कार्यक्रम गाउँ नगरपालिकाले संविधान तथा प्रचलित कानूनको अधिकार क्षेत्रभित्र रही निर्माण गरेका ऐन, नियम, कार्यविधि र मापदण्ड अनुसार कार्यान्वयन गर्नुपर्दछ। स्थानीय तहमा स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयन गर्दा मुख्यतः स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक खरिद ऐन 2063, स्थानीय तहको खरिद नियमावली, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, विषयगत नीति, ऐन, नियम तथा कार्यविधिको उल्लङ्घन गर्न मिल्दैन। जसरी पालिकाको बजेट कार्यान्वयनमा प्रमुख वा अध्यक्षको नेतृत्वदायी भूमिका हुन्छ, उसै गरी ओडाको बजेट कार्यान्वयनका लागि पनि ओडा अध्यक्षको जिम्मेवारी धेरै हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा ओडा अध्यक्षलाई 7 प्रकारको जिम्मेवारी तोकिएको छ। ओडा समितिको अध्यक्ष भई काम गर्नेदेखि ओडाको विकास निर्माण, सिफारिस तथा प्रमाणीकरण अनि अरू अतिरिक्त कामहरू पनि ओडा अध्यक्षको हो। उनीहरूले ओडा सदस्यहरूको समन्वयमा टोल र समुदायको विकास निर्माणको कामका साथसाथै ओडाको शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रगत विकासमा काम समेत गरिरहेका हुन्छन्। बजेट कार्यान्वयनको अवस्था प्रभावकारी बनाउन उनीहरूको भूमिका कस्तो छ त? सुर्खेतको वीरेन्द्रनगर नगरपालिकातर्फ लागौं। मेरो नाम लोकबार साई, वार्ड नम्बर 5 को वडा अध्यक्ष। 5 नम्बरमा माघ मसान्तसम्म राजस्व सङ्कलन भएको रकम 10,81,953 रुपियाँ 79 पैसा। कुल बजेट रकम नगरपालिकाबाट प्राप्त भएको 1,60,00,000 रुपियाँ। खर्च रकम फागुन मसान्तसम्ममा 48 लाख र बाँकी रहेको करिब 1,12 लाख रुपियाँ हामीसँग बाँकी। पूर्वाधार तर्फको विनियोजन बजेट मध्येबाट 40% रकम खर्च भइसकेको छ, भुक्तानी भइसकेको छ। हाम्रो तर्फको योजना अहिलेसम्म भएका कार्यक्रमहरू नाला निर्माण, इन्टरलक ब्लक निर्माण जस्ता कार्यक्रमहरू भइरहेका छन् र त्यसमा केही रकमहरू फरफार गर्न बाँकी छ र अहिले अब यो 40% हुनाको कारण के भने हाम्रो नगरपालिकाबाट अहिलेसम्म फरफार भएको छैन, फरफारको चरणमा छन् र नगरपालिका पठाउने कार्यक्रममा रहिरहेको छ। यो 5 नम्बर वार्डको एउटा बजेटै नोक्सानी भयो, राम्रो काम भएन भन्ने किसिमको कहीँ कतै पनि नकारात्मक सन्देश नफैलियो भन्नको लागि हामीले उपभोक्ता समिति गठन लगायत अनुगमन समिति गठन गरेका छौँ। गाउँ टोलबाट पनि एउटा अनुगमन समिति गठन गरेका छौँ र हामीले पनि सोझै दैनिक अनुगमन गर्छौँ र हाम्रो इन्जिनियरले पनि दैनिक त्यो ठाउँमा रेखदेख गर्ने र कहीँ कतै पनि त्यो काम राम्रो होस् र नबिग्रियोस् र बजेट पनि कोही कसैले चुहाड नगरोस् भन्ने हिसाबले हामी क्रियाशील भएर हामी लागिरहेका छौँ। मेरो नाम ऋषि गिरी, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 को अध्यक्ष। नगरपालिका अन्तर्गत हामीलाई वडामा दिएको बजेट अनुसार 1,60,00,000 रुपियाँ
दिएको छ। यसमा 10 लाख रुपियाँ कार्यालय सञ्चालनको लागि भनेर हाम्रो चालु खर्चमा छ भने 1,50 लाख रुपियाँ हाम्रो पुँजीगततिर छ। त्यसमा हाम्रो नगरपालिका बनाएको सिलिङ अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार, वातावरण तथा विपद, सुशासन तथा संस्थागत विकास भनेर 5 वटा शीर्षकमा हामीले यो विनियोजन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत हामीले आर्थिक विकास अन्तर्गत 22,50,000 रुपियाँ विनियोजन गरेका छौँ। सामाजिक विकासतर्फ हामीले 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। पूर्वाधारतर्फ हामीले 97,50,000 विनियोजन गरेका छौँ। वातावरण तथा विपदतर्फ हामीले 7,50,000 विनियोजन गरेका छौँ। सुशासन तथा संस्थागत विकासमा हामीले 7,50,000 यसरी हामीले विनियोजन गरेका थियौँ भने हामीले यो विनियोजन गरेका बजेटहरूमा जस्तै हामीले पूर्वाधार तर्फको 97,50,000 का 8 वटा योजना बनाएर हामीले सबै योजनाहरूलाई हामीले ठेक्का प्रक्रियाबाट अगाडि बढाएका छौँ र यसको अन्तिम चरणमा पुगिसकेका छ। सम्भवतः यो महिनाभित्र यो सबै कामहरू हाम्रो सकिनेछ। नमस्कार, म शेरबहादुर केसी, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। बजेट अनुसार वीरेन्द्रनगर 4 लाई 1,60 लाख रुपियाँ पर्न आएको थियो। 20 वटा टोल भएको हुनाले सबै टोललाई सिमोड्न नसके पनि केही अति आवश्यक टोलहरूलाई अब बस्ती स्तरबाट छनौट भएर आएका योजनाहरूलाई सानो सानो टुक्रामा चाहिँ बजेटलाई बाँडफाँड गर्यौं। कालागाउँ टोलमा एउटा रिटेलिङ वालको लागि भनेर 5 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसै अन्तर्गत गतिशील टोलमा एउटा नाला निर्माणको लागि 5 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै अनुसार छवि आबी विद्यालयलाई शौचालय निर्माणको लागि 5 लाख रुपियाँ छुट्याएका थियौँ। तिनी कामहरू सम्पूर्ण भइसकेका छन्। 7 महिनाभित्र हामीले करिब आधा भन्दा बेसी काम गरिसकेको अवस्था। अब गर्न बाँकी रहेका हाम्रा लक्षित कार्यक्रमहरू केही कार्यक्रम छन्। 15-20बाट अब हामीले सुरुवात गर्छौँ। बजेट निर्माण र कार्यान्वयन गर्दा नेपालको संविधानमा भएका नीतिगत व्यवस्था, मौलिक हक, निर्देशक सिद्धान्तको पालना गर्नुपर्छ। सम्बन्धित अनुसूची र अन्य प्रावधान गाउँ नगरपालिकाको आवधिक योजना, प्रदेश तथा राष्ट्रिय योजनामा उल्लेखित उद्देश्यलाई ध्यान दिनुपर्छ। वार्षिक विकास कार्यक्रममा समावेश गरिएका कार्यक्रम तथा आयोजनाहरूको गाउँ नगरपालिकाको आवधिक योजनाको रणनीतिक स्तम्भ, दिगो विकास लक्ष्य सङ्केत, लैङ्गिक सङ्केत र जलवायु सङ्केतका आधारमा स्रोत वितरण गर्नुपर्छ। त्यसैमा पर्छ यौनिक अल्पसंख्यक समुदायको समस्या र माग पूर्तिको कुरा पनि। झापाको दमक नगरपालिकाले यसबारेमा गरेको अभ्यासका बारेमा एक रिपोर्ट सुनौं। यौनिक अल्पसंख्यक समुदायका लागि आर्थिक उपार्जन, क्षमता विकास र रोजगारी सिर्जना जस्ता कार्यक्रम दमक नगरपालिकाले प्राथमिकतामा राखेको जनाएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको क्षेत्रमा क्रियाशील संस्था लिड नेपाल दमकका कार्यक्रम संयोजक चञ्चला सुब्बा स्थानीय सरकारसँग निरन्तर सहकार्य भइरहेको बताउनुहुन्छ। हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि चाहिँ दमक नगरपालिकामा हामी रहेर गर्दाखेरि केही मात्रामा बजेटहरू छुटेको कुराहरू हामीले पनि सुन्नमा पाइरहेछौँ र प्रत्येक वर्ष यो हाम्रो लागि समुदायको लागि छुट्याउँदै आइरहेको कुराहरू पनि छ। त हामी उहाँहरूसँग बसेर चाहिँ यो किसिमको प्रोग्राम गर्ने, कार्यक्रम गर्ने भन्ने कुराहरूको चाहिँ छलफल गर्न पाइरहेको अवस्था छैन। अब हामी चाँडै उहाँहरूसँग बसेर के कार्यक्रम गर्ने भन्ने कुराहरू हामी गर्छौँ। एक चरणको मौखिक रूपमा त हामीले पहिला पनि गरिरहेको छौँ। दमक लगायत मुलुकभरमै यौनिक अल्पसंख्यकको मुख्य समस्या भनेको सामाजिक भेदभाव हो। त्यसलाई न्यूनीकरणका लागि समुदाय र स्थानीय सरकारले पहल गर्नुपर्ने धारणा सरोकारवालाहरूको छ। दमक नगरपालिका 9 का नागरिक अगुवा नवीन योगी लैङ्गिक अल्पसंख्यक भएका मानिसहरूलाई चाहिँ अहिले सामाजिक रूपमा भेदभाव भोगिरहनु परेको अवस्था छ। ती व्यक्तिहरूको चाहिँ शैक्षिकदेखि लिएर सामाजिक राजनीतिक सुधारको आवश्यकता छ। तसर्थ अब राज्यले नै तिनै तहबाट, स्थानीय तहबाट, प्रदेश सरकारबाट र केन्द्रीय सरकारबाट नै विशेष किसिमको व्यवस्था हुनुपर्ने लाग्छ मलाई। नगरपालिकाले चालु आर्थिक वर्षको बजेटमा यौनिक अल्पसंख्यकको क्षमता विकास, समुदायको पुनर्स्थापना लगायतका लागि 5 लाख बजेट छुट्याएको छ बताउँदै लेखा अधिकृत देवी प्रसाद कोइराला। दमक नगरपालिकाले 2079-80 को बजेटमा यौनिक अल्पसंख्यक व्यक्तिहरूको लागि चाहिँ रु 5 लाख बजेट विनियोजन गरेको छ र त्यो 5 लाख बजेट विनियोजन चाहिँ यौनिक अल्पसंख्यक भएका व्यक्तिहरूले आफूलाई आवश्यकता अनुसार के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ उहाँले आफ्नो प्रपोजल पेश गर्नुहुन्छ र सो प्रपोजल बमोजिम नगरपालिकाले आवश्यक कार्यक्रम स्वीकृत गरी सो 5 लाख रुपियाँ चाहिँ खर्च गर्ने व्यवस्था मिलाइएको छ। थप कार्यक्रम प्रस्ताव गरिए त्यसलाई समेत कार्यान्वयन गर्न सकिने नगरपालिकाको धारणा छ। दमक नगरपालिका सहित जिल्लामा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको संख्या करिब 10,000 रहेको लिड नेपाल दमकले जनाएको छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN-ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा स्थानीय सरकारको बजेट कार्यान्वयनको अवस्था र आर्थिक समृद्धिका लागि स्थानीय सरकारले ध्यान दिनुपर्ने विषयका बारेमा चर्चा गरिरहेका छौं। तपाईँको स्थानीय तहले गरेको काम कारबाही तपाईँलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 015260-646मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ। अब कुराकानीतर्फ लागौं। गाउँ नगरपालिकाले वार्षिक बजेट तथा कार्यक्रम बनाउँदा सुशासन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, बालमैत्री स्थानीय शासन र लक्षित वर्गको सशक्तिकरणमा जोड दिनुपर्दछ। समाजका सबै वर्ग, क्षेत्र र समुदायको अधिकतम सहभागितामा पनि सुनिश्चित गर्नुपर्दछ। स्थानीय सरकारले नागरिकको जीवनस्तर उकास्नका लागि गरेका अभ्यास र आगामी दिनमा चाल्नुपर्ने कदम के हुन सक्छ? हामीले पूर्व सचिव कृष्णहरि बास्कोटासँग कुराकानी गरेका छौं। फलफुलमा हामी असाध्यै डेफिसिट छौँ। 20% पनि नेपालकोले पुग्दैन। झन् हामीलाई 5 लाख मेट्रिक टन चाहिन्छ, 1 लाख मेट्रिक टनभन्दा उत्पादन हुँदैन। माछा मासुमा हाम्रो चाहिँ करिब 3.5 लाख मेट्रिक टन उत्पादन छ। हामीलाई करिब 5 देखि 10 लाख मेट्रिक टन उत्पादन भयो भने बल्ल माछा मासुमा पनि हामी आत्मनिर्भर हुन्छन्। यसर्थ कृषिमा यन्त्रीकरण गर्न जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, रिपर जस्ता उपकरणहरूमा सरकारले अनुदान दिनुपर्छ। जहाँसम्म चाहिँ हामी चाहिँ हाइब्रिडको कुरो हो, त्यसमा चाहिँ हामीले नष्ट सुधारका कार्यक्रमहरू कृषिमा पनि पशुमा पनि ल्याउनै पर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ रासायनिक मलको सट्टा प्राङ्गारिक मल र जैविक विषादीको सट्टा रासायनिक विषादीको सट्टा जैविक विषादीको प्रयोग गरेर नेपालको कृषि उत्पादन चाहिँ अर्ग्यानिक उत्पादन हो भनेर संसारमै बेच्न सकिने सम्भावना छ। यसर्थ कृषिबाट जे उत्पादन हुन्छ त्यसलाई ग्रेडिङ गर्ने, प्रोसेसिङ गर्ने, त्यसलाई चाहिँ नि एक प्रकारले प्याकेजिङ गर्ने उद्योग चाहिँ गाउँ गाउँमा खुल्नुपर्छ। पटक पटक कुरा उठ्छ, बिचौलियाले पैसा खाइदियो, उपभोक्ता मारमा पर्यो, किसान पनि मारमा पर्यो भनेर। यो बहस मात्रै हुने, तर यहाँनिर जुन ठाउँमा जस्तो समस्या देखिएको त्यो समाधानको लागि औषधि चाहिँ किन हुन सकिरहेका छैन? यसको औषधि भनेको नै नेपालमा 753वटा स्थानीय तह गठन भएका छन्। तिनले प्रत्येक किसानलाई चाहिँ समर्थन मूल्य तोकिदिनुपर्छ। तोकेको समर्थन मूल्यमा गाउँपालिका अथवा नगरपालिकाले आफै खरिद गर्नुपर्छ र उसले सार्वजनिक गोदाम सम्बन्धी कानुन ल्याउनुपर्छ र त्यो वस्तु चाहिँ पहिला हाम्रो चाहिँ धान चामल कारखाना भन्ने थियो, त्यस्तै किसिमले प्रत्येक पालिकाले चाहिँ त्यो किसानबाट उत्पादन भएको वस्तु लगेर बेच्नुपर्छ। यसको निमित्त प्रत्येक स्थानीय तहले कोसेली घर भन्ने स्थापना गर्नुपर्छ। उनले सकेसम्म स्वदेशी वस्तुकै खपत गरौँ, विदेशी वस्तुको चाहिँ आयात रोकौँ भन्नेतर्फ पालिकाहरू जानुपर्छ। गाउँपालिका र नगरपालिकाले अहिले खालि लोडर, डोजर, स्क्याभेटर चलाउने, सडक खन्ने गरेका छन्। किसानको उत्पादन खरिद गरेर बजारसम्म पुर्याउने प्रणाली कसैले एकदम राम्रो गर्यो, फलानाले यस्तो गर्यो भन्ने हो कि अथवा त्यस उदाहरण दिन लायक त्यस्ता कामहरू कहीँ पनि भएका छैनन्? केही पालिकाले गहुँको बेलामा गहुँको बिउ, धानको बेलामा धानका बिउ आधा मूल्यमा हाइब्रिड चाहिँ एकदम राम्रो असली बिउहरू दिन थालेका छन्, पहिलो कुरो। दोस्रो चाहिँ केही पालिकाहरूले सहकारी एग्रोभेटहरू सञ्चालन गरेका छन्। वडामा सहकारीका परामर्श पनि दिने र समयअनुसारको चाहिँ बिउ बेर्नाहरू बिक्री गर्ने त्यो काम पनि सुरु गरेका छन्। कैयौँ पालिकाले चाहिँ कृषि र पशुका प्राविधिकहरू वडामा खटाएका छन्। कैयौँ पालिकाहरूले चाहिँ नि थोकमा सबै किसानसँग सामान किनेर ठुल्ठुलो बजारमा, एक प्रकारले पश्चिमतर्फ भएदेखि चाहिँ उहाँले धनगढीको बजारमा, सुर्खेतको बजारमा, नेपालगञ्जको बजारमा, पूर्वतिर भएदेखि उहाँले विराटनगरको बजारमा, वीरगञ्जको बजारमा ल्याएर सामानहरू बेच्न थालेका छन्। यो प्रक्रिया सुरु भइसकेको छ। अहिले पनि मैले कान खोलेर सुन्न मैले मेयर र गाउँपालिका अध्यक्षहरूलाई भन्छु, तपाईँले सडक खन्ने होइन, सडक पुग्यो अब नेपालमा करिब मेरो विचारमा सडक विभागले नै 30,000 किलोमिटर सडक बनाइसक्यो। स्थानीय तह र स्थानीय निकायले खनेको सडक झन्डै 70,000 किलोमिटर छ भने 1 लाख किलोमिटर भइसक्यो। डाँडा र खेत जति जम्मै छिया भइसके। अब चाहिँ मानवमाथि लगानी गर्नुपर्छ। नेपालमा अहिले कृषिमा के छ भने करिब एक प्रकारले मोटामोटी कुल गारस्थ उत्पादनको 26.5% मात्रै कृषिको योगदान छ। यसमा 62% मान्छे लागेका छन्। यसर्थ कृषि नै नेपालको मूल आधार भएको हुनाले सम्पूर्ण 753वटा पालिकाहरूले कृषिको उत्थानमै अगाडि बढ्नुपर्छ। गर्न नचाहेको त कसैले पनि होइन होला। यसमा आर्थिक पाटो हो कि अथवा कुन त्यस्तो क्षेत्रमा सुधार गर्न
गर्न सकियो भने 753वटा स्थानीय तहले आफ्नो पालिकामा उत्पादन भएको कृषि उपजलाई बजारसम्म पुर्याउनको लागि बिचौलियालाई रोक्नको लागि भूमिका निर्वाह गर्न सक्छ। के अपवादमा चाहिँ पालिकाहरूले ओखरको बुटो बाँड्ने, स्याउको बुटो बाँड्ने, अहिले चाहिँ एकदम महँगा फलफुलहरू छन् हैन त, त्यस्ता महँगा फलफुलहरूको चाहिँ उत्पादन गर्ने। अहिले हामीले धान लगायौँ भने 1 बिघाबाट 1 लाख रुपियाँ गऱ्यौँ भने, जडीबुटी लगायौँ भने 5 लाख रुपियाँ उत्पादन गर्न सक्छौँ। एउटा पेसा गऱ्यौँ कृषिको चाहिँ नि सानो घट्टसट्ट चलायौँ र वर्षमा 1 लाख रुपियाँ आम्दानी गरियो भने, खसी बोका पालियो भने 5 लाख रुपियाँ आम्दानी हुन्छ। हामीले त कसरी नगदे बालीबाट किसान गरिबीको अहिले हाम्रो झन्डै 70% मानिस गरिबीको रेखामुनि छन्, त्यसमा झन्डै 12% चाहिँ किसान मात्रै हुनु गरिबीको रेखामुनि। तर किसानलाई कसरी माथि लैजाने भन्ने कुराको हामीले जानकारी दिनु पर्दैन। केही समयपछि 5 वर्षपछि अझै यसमा चाहिँ राजनैतिक रूपमा ठुलो रूपान्तर आउँछ निर्वाचनमा। बजेट निर्माण प्रक्रियामा समस्या हो त्यसो भए? पहिलो कुरा चाहिँ त अहिलेकै वर्षको कुरा भन्नुहुन्छ भने यिनीहरूको चाहिँ निर्वाचन वैशाखको 30 गते भयो, करिब जेठ असार 10 गते बजेट ल्याउनु पर्ने हुनाले यो पटक त अहिलेका निर्वाचित जनप्रतिनिधिको ठुलो भूमिका नै छैन बजेट निर्माणमा। ती कर्मचारीहरूले बनाए, पहिलाको बजेट हेरेर बनाउनु भयो। अबको 4 वर्षको बजेट भनेको चाहिँ अहिले निर्वाचित भएकाहरूको चाहिँ रियल बजेट हुन्छ। विकास निर्माणमा भन्दा पनि आत्मनिर्भर स्वरोजगारीका कार्यक्रममा अधिकांश स्थानीय तहको जोड देखिएको छ। तर स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउनका लागि विशेष अभियान चाल्नुपर्ने पूर्व सचिव कृष्णहरि बास्कोटाको भनाइ छ। झापाको दमक नगरपालिकाले नगरमा रहेका यौनिक अल्पसंख्यक समुदायका नागरिकको पहिचान, सिप विकास र आत्मनिर्भरका लागि कार्यक्रम बनाएको छ, तर पर्याप्त भने छैन। दोलखाको भीमेश्वर नगरपालिकाले उपभोक्ता समिति मार्फत हुने विकास निर्माणका लागि छुट्याएको बजेट समयमा सक्न निर्देशन दिएको छ भने समयमा नै काम सकेका उपभोक्ता समितिको बजेट फर्सेट प्रक्रियामा पनि जुटेका छन्। यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घरदैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 01 52 646 मा फोन गरेर दिएको निर्देशनअनुसार रेकर्ड गराउन सक्नुहुनेछ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, कल्पना ढेङ्गा मगर, बुना घिमिरे, विनोद महतो, राजु पोखरेल सहित हामी सबै बिदा भयौँ। नमस्कार।